Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। अनि देख्न सक्नुहुन्छ आज हामीले फेरि के लिएर आयौँ एउटा मुकबाङ भिडियो। के मुकबाङ? करेन्ट नुडल र पास्ता, त्यसपछि आलु चाट। चटपट भन्छ हामीले नेपालीमा, तर इन्डियनहरूले चाट भन्दो रहेछ नि त चटपटलाई। चाउचाउ दालमट केही नहालेको है, यो चाटै हो, रियल आलु चाट भनौँ। मिक्सर हैन। चपस्टिक छ, चपस्टिकले खान आउँदैन मलाई अब। फर्स्ट टाइम सानो पनि मन टाइमसँग आउँदैन। अब रमाइलो हुन्छ। खाना दिदै हुन्छ रमाइलो। सिक्न पर्यो नि त। मैले ओरालाउनु परेछ कि। ल। अब फेरि टाउको काटिन्छ अलि यस्तै ठाडो भयो भने अब यस्तो खाऊ। मैले खाए फर्स्ट टाइम। ओभर एक्टिङ त नगर नर्मली। यो ताउचा खान ताउचा आउँछ ल। ताउचा। ओ आयो। कसको धेरै आउँछ है त ल है त खान्छन् ताउचा चाहिँ पहिला ताउचा चाहिँ खान्छन् कसको धेरै आउँछ मेरो त्यहाँ होइन ताउचा यसरी उनेर निकाल्नु म त यसरी च्याप्न आउँदैन निकाल्नु उनेर निकाल्दिन्छ ताउचा आलु चाहिँ नखाएको यो त उने नि हुन्छ यो त यसरी उनिन्छ यस्तो भित्र पाकेर हुन्छ पाक्यो नि त आलु मेरो हेर न ओए प्याज च्यापे मैले उता नच्यापेको भने पास्ता च्यापौँ भन्यो ल है त म च्याप्छु पास्ता ल म पानी खान्छु ल्याउ त अनि पानी खाने भाँडा हेर्नुहोस् गाइज हामीले भ्लगमा देखाएको थियो नि हिजोको भ्लगमा हेर्नुभयो होला चिसो फ्रिजको पानी यसमा अब दिउ कोक भाँडा तिमी आलु किन नखाएको त मलाई यसले खाना मजा आइरहेको होइन ओ अर्क्यो ए अड्केको भएर अनि मैले काँडो तन्दा खाइदिनु मन दुख्यो भने पहिला सिक्न पर्ने भयो साथीहरू हेरेर खाना यसो नच्यापिने कि देख सानो यस अर्का अर्का यत्रो त कहाँ आयो बोलिहाल्छ मेरो जम्मै मुख आफै हौ ओठको जम्मा ए यतै हावा त्यस्तै ओए मजा आयो है कस्तो भयो पानी झरेको मुखमा गर्न लाग्यो यस्तो भयो चाउचाउ दालमट हालेर अझ दामी हुन्छ होला हामीले चाहिँ यतिकै आलु चाटै बनाउने भनेर गरेको अरे अरू नेक्स्ट टाइम चाउचाउ दालमट हालेर खानु पर्ला आलु यसको रेसिपी नै हजुरहरूलाई बताउँछौँ अर्को कुनै भ्लगमा मेरो हातै यहाँ गलिसक्यो यसरी चलाउँदा पानी पर्यो साउन्ड क्वालिटी राम्रो आउन अब यसरी हेर्छ न के भन्छ चाउचाउ त तिमीले खाएर भ्याइसकेको छु म त चपस्टिकले खान जाँदैन आलु मिठो भयो है सबै खाइदियो नि त तपाईँलाई खान्छ तिमी दुईवटा चौबिसले ल्याउँछ त्यो हातले चलाउन आउँदैन होला खोइ खोइ खोइ
धनियाँमा धेरै आयो मै आधा चम्चा खान्छ म सोलिड भएको साथीहरू मिठो पास्ता चाउचाउ मिठो हुन्छ चाउचाउ पनि फेरि करेन्टकै गाइस 50 रुपिस वाला दुईटै मिठो हो अनियन पोटेटो कति बाबा पङ्खा लाउँदा यो चाल पानी आइरहेको हाम्रो ठाउँै साँगुरो भयो क्या यो टेबल नि भएन कसरी जुगाड लाग्यो अहिले देखाउँछु लास्टमा तपाईँहरूलाई हेर्नु होला है कस्तो भयो बिहाइन्ड द सिन्स होइन देखाइदिउँ न अहिले ब्लगको इन्डमा बनाउँछौँ टाइम लाग्छ जम्मै सबै म्यानेज गर्दाखेरि यताउता कपाल बढेर लुक चाहिँ अर्कै देख्यो होला मेरो राम्रो देख्यो होला पानी हाल्दैन मजा आएर मैले धेरै पानी खाइरहेको यार खान सक्दैन क्या यार ल है तिमीले यो पुरै भ्याउनु सक्छौ एकै ल मलाई पुग्यो एकै ल भिडियो एडिट गर्दिनँ म कट गर्दिनँ त्यो भ्याउँछु मलाई पुग्यो एबार सक्छु भनेर सक्छ भने आइदिनु म खानु ल च्यालेन्जै हुन्छ तिमीलाई ल भिडियोमा आज गर्दो रहेछ सक्दो रहेछ आज चपस्टिक ल्याऊ तिमी त चाउचाउ मात्र आउँछ है तिमीलाई भात खान आउँछ चाउचाउ लामो लामो हुन्छ नि त छोराको च्यापिन्छ त्यसकै ढङ्ग गर सानो नि हाल्छ फर्स्ट खायो म जान्दिनँ चपस्टिक खान मलाई मन नै पर्दैन आउँदा नेक्स्ट टाइम फेरि चाउचाउ मात्रै गर्छन् त्यो खाएर खाने क्या चाउचाउ मात्रै गरेर पास्ता त मेरो एउटा मात्रै आउँछ कस्तो भोटेको खायो यस्तो खानु मलाई मलाई आलु क्या चटपट आलु चाट आलु चप भन्छ के भन्छ चाट हो चाट आलुदम भन्छ होला नेपालीमा होइन चाट खानु हुन्छ आलुदम मात्रै हो भ्याउनु पर्छ खानुहुन्न सबैको घरमै भएको सामान है गाइस आलु त घरमै भइहाल्यो सबैको घरमा हुन्छ अहिले हामी नेपाली फ्यामिलीमा त पास्ता अस्ति नि ल्याएको थियो अनि मैले 50 रुपियाँको चाहिँ हिजो लिएर आएको चाउचाउ त्यहाँ आज हाम्रो भिडियो बनाउने प्लान थियो नि त युनिक यो चाहिँ केही नयाँ भिडियोमा चाहिँ खाइरहेको हुन्छ मान्छेले खानु त तर भिडियोमा त्यति हुँदैन नि त मोबाइलहरू बनाउँदैन आलुको चाट र यस्तो कसले बनाउँछ हामीले बनाउँछ सब्सक्राइब हाल्नु Oh my god. Ano? Tanya na. Ang dali pilo-pilo na naman. Pilo ha?
हाम्रो Q&A भिडियो लभ स्टोरी भिडियो लिएर आउँछौँ सुरु भयो मलाई त धुर्मुसा नि हाल्यो है त्यो भएर मलाई थाहा हामीले अहिले भ्लगहरू त्यति दिन पाएनौँ दिन सकेन बट सधैँभरि यस्तो हुँदैन म पनि फेरि छु नि त हामीले मेन एउटैमा फोकस गर्न पाएन नि त पार्ट टाइम गर्नु पऱ्यो यताउता उसले आफ्नै हो मेरो आफ्नै हो यताउता गर्नु पऱ्यो त्यो भएर पनि हो सो हामीले मेन युट्युबलाई कन्सिस्टेन्सी राम्रोसँग युट्युबलाई मेन गर्न पायो भने अझै राम्रो त्यस्तो सकेन अब बिस्तारै बिस्तारै है हुन्छ अरू पनि गर्नु पर्यो तपाईँलाई पनि थाहा होइन पहिला कस्तो सिचुएसनमा थिएँ मैले कस्तो भयो भनेर काम नगरी मामा आउनु म एक्साइटेड छु कि तपाईँहरूको लागि न्यू भिडियो दिनको लागि सोच्दै मुस्कान आउँछ होइन त्यही रातो यो कुपिरो भएको क्या त्यो माल धुलो कुसन दिन्छ न सो कपाल काट्नु हो भोलि पर्सिमा कपाल नि काट्छु बोले बोले गर्छ खाँदै खाने त मजा राम्रो त्यो भयो राष्ट्रको त आउनु लाग्ला आउँछ अब यो पो चाउदो थियो त्यसै नै हामीले युट्युबको प्रोफाइल पनि चेन्ज गर्नेवाला पिक्चर पनि युट्युबको मेन फोटो सबै मोडिफाई गर्ने युट्युबलाई राम्रो अपग्रेड हामीले कम्तीमा नि छुट्टैहरू पाउनुपर्छ राख्नु पर्यो ठ्याक्कै दिएको धोका जतिको साइज हो है हामीले अब मुकबाङ राम्रो तरिकाले गर्ने होइन अनि ब्लगिङ भइहाल्यो त्यसपछि च्यालेन्ज भिडियोहरू कन्टेन्ट क्रिएसन त्यसपछि अब डान्स सर्ट्सहरू फोकस गर्ने भएन युट्युबलाई मेन प्राथमिकता दिने क्या अब होइन युट्युबलाई जस्ट साइड हो भने जस्तो नगर्ने क्या अब आफ्नो काम छँदैछ तर युट्युबको बेलामा युट्युबलाई फोकस गर्ने कि राम्रोसँग तरिकाले होइन लाइक गर्नु होला त्यो भ्याउन त पऱ्यो जसरी भयो भने डोन्ट वेस्ट फुड है अब यसले गर्दा म भोडै हुने भयो क्या अब यसले मुकबाङ मेरो आइडिया होइन मुकबाङ गर्ने मनसाको आइडिया मुकबाङ गर्ने चाहिँ मलाई राम्रो लाग्छ क्या यसको क्रेडिट चाहिँ सब मानिस मुकबाङको क्रेडिट धेरै खानु सक्दिनँ ठिक्क खाने मलाई अरू भयो ससेसको मुकबाङ गराउनु मन लाग्यो क्या ससेस दही मैले लाउँछु म खतरा खतरा लाउँछु कि अनि लेग पिस अनि होल चिकन मैले के खान्छु म देखाउँछु पैसा चाहियो ठिक छ युट्युबको पेमेन्ट नै निकाल्न अब होइन त्यहीको लागि काम छ त्यसको हजुरहरूलाई बताउनेछौँ होइन टिकटकमा फलो गर्नुहोस् अझै पुन मगर छ युट्युबमा अब सब्सक्राइब हान्नुहोस् अर्को च्यानल पनि हो अझै मनिषा त्यो पनि चेकआउट हान्नुहोस् त्यसलाई नि मोनिटाइजेसन गराउनु पर्यो आलुले त जुस भयो त यार आलु त अगाउने क्या आलु झन् है पनि पानी झन् खाएको है चिसो पानी त्यो बोतल ल्याउ त 2 लिटरको बोतल आधा भइसक्यो पानी यो जब मुकबाङ गर्दा आउँदैन आउने कसरी हामीलाई एउटा पर्दा पनि चाहियो बिस्तारै बिस्तारै सर टक्क राम्रो दिन्छ तिर त है
सब दिमागमा आइडिया छँदैछ बस यसको कमी हो त्यो पनि भएपछि आइडिया सबै हुन्छ युटिलाइज गर्छ भन्न होइन खान्छु किन भयो आलु हातै प्याज हालेर चलाउँछ अरू भने नि त पुग्नै पसिना आयो अगाडि भिडियोमा खाना लाग्यो क्या मन नलाग्यो त नखाऊ हावा फेरि अहिले बढ्यो भने प्याज मात्रै खायो क्या भाइ हो मिठो भयो त्यसको काम गर्छ अस्ति हामीले मोमो मकबाङ गरायो फ्राई मोमो मैले चाहिँ हेरेको थिएँ भिडियो मलाई पनि खानु मन लाग्यो क्या कति राम्रो दिएको थियो खाँदाखेरि क्वालिटी भएन यही चाहियो क्वालिटी चाहियो पंखा डिस्टर्ब गरेँ कि हो अब त भ्याइसक्यो ज्यादा डिस्टर्ब पखा नलाग्यो त गर्मीले मर्लो है भइहाल्यो नि अब आयो पानी खाएर पनि पिरो हुन्छ गाइस भयो ल हेर्नुहोस् हाम्रो यो सिरानी राखेर बाल्टिन माथि कुर्सी यसरी सेटअप बनाएको ल गाइज आजलाई यति नै आई होप हजुरलाई भिडियो राम्रो लाग्यो होला होइन अब हजुर पनि ट्राई गरेर खान सक्नुहुन्छ आलु चाट है अनि अर्को नेक्स्ट टाइम अब फेरि 2-3 दिनपछि लिएर आउँछ मुकबाङ होइन अहिले चाहिँ आउँदैन आलु हो नभए चाउचाउ साउचाउ नै हालेको छैन नि त हामीले अब त्यो मसला मात्रै त्यो पनि छैन क्या धेरै त्यो देख्नु मात्रै होला भयो टमाटरको लिएर हालेको इन्डिङ गरिदिउँ नि त ल भन न त्यो ल आजलाई यति नै अब हजुरहरूलाई कस्तो लाग्यो हाम्रो यो मुकबाङ राम्रो लाग्यो नि अहिले हेरिदिनु होला के अरे अब छ्या नभन्नु होला कि यो हाम्रो त सेटअप देखेर नभएपछि त होइन अब गऱ्यौँ जे भयो नि भर्खर स्टार्टिङ हो नि त स्टार्टिङ बिस्तारै बिस्तारै त हुँदै जाने हो नि त लगाइस् त्यो आजलाई यति नै आई होप हजुरलाई यो भिडियो राम्रो लाग्यो होला राम्रो लाग्यो भने लाइक गर्नु कमेन्ट गर्नु च्यानललाई सब्सक्राइब गर्नु अनि कमेन्ट गर्नु केही नेक्स्ट टाइम के मुकबाङ बनाउने होइन बट अब त्यो त अब हामीले कमेन्ट आयो नि नआयो बनाइहाल्छौँ कमेन्ट आयो भने अझ हामीलाई राम्रो हुन्छ नि त हो यो हेर्न खोज्नु भएको रहेछ भन्ने हुन्छ नि त एउटा पिरो भएर बोल्न नमिलेको लास्ट पिरो भए यति यो नि पिरो के भयो कि ल अब अहिले त लिएर आउँदैन अझै 3-4 दिनपछि लिएर आउँछ मार्को मुकबाङ अहिले हाम्रो कुनै अहिले छ हाम्रो कन्टेन्ट छ कुनै सोचेको हामीले होइन सो त्यही कारणले भ्याउँदैन है बिजी छ पिरो भयो ल बाई बाई सबैलाई